हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी आज पनि एनटिभी प्लस, एनटिभी इटारी अनि एनटिभी कोहलपुरका पर्दाहरूमा उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू बढीजसो प्रस्तुत गर्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग संवाद पनि प्रस्तुत गर्छौँ अनि विज्ञहरूका सुझाव पनि प्रस्तुत गर्छौँ। सँगसँगै समसामयिक विषयमा रिपोर्टहरू पनि प्रस्तुत गर्छौँ। अर्थात् समग्रमा यो स्वास्थ्य सम्बन्धी कार्यक्रम हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामीले सङ्गालिरहेका छौँ। त्यसो भए समृद्धि कसरी खोज्ने त? त्यसको लागि के आधारभूत कुराहरू हामीले पुरा गर्नुपर्छ? त्यो खोज्ने क्रममा स्वास्थ्य पनि अग्रपङ्क्तिमा आउने हुनाले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालको संविधानमा नै हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा न्यूनतम पाउनुपर्छ निःशुल्क भनेर व्यवस्था गरिएको छ, अर्थात् मौलिक हकमा राखिएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि हामीसँग स्वास्थ्य सम्बन्धी केही चेतनामूलक सामग्रीहरू रहेका छन्। आउनुहोस् ती सामग्री अर्थात् विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरस जसको त्रास सिङ्गो संसारमा अझै पनि बाँकी छ। जब भ्याक्सिनहरू पत्ता लाग्न थाले, खोपहरू बन्न थाले र अब खोप लगाउन पाइन्छ कि भन्ने आशा पलाउन थाल्यो, नयाँ खालको कोरोना भाइरसले आक्रमण गर्न थाल्यो। त्यसकारण चिन्ता थप भएको छ। यद्यपि भ्याक्सिन बनिसकेको अवस्थामा अब भ्याक्सिन प्रयोग गर्ने विषयमा भने सबै देशका सरकारहरूले आफ्नो तर्फबाट पहल गरिरहेका छन्। नेपाल सरकारले पनि भ्याक्सिन सकेसम्म छिट्टै नेपालभित्र कसरी भित्राउने भनेर पहल गरिरहेको छ र सुरुमा फ्रन्ट लाइनमा काम गर्ने अर्थात् जोखिममा रहेका व्यक्तिहरू, स्वास्थ्य कर्मीहरूलाई प्रयोग गर्ने त्यो भ्याक्सिन भनेर पनि योजना बनाइएको छ र सरकारले सबै स्थानीय तहहरूबाट फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको नाम मागी पनि सकेको छ। त्यो अनुसार तयारी गर्दैछ, योजना बनाइदिएछ। हामी यो विषयमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने अर्को विषय रहेको छ मुटु मृगौला विशेष गरी बढी, किनभने मृगौला रोगी पनि कोरोना भाइरसको त्रासबाट बढी जोखिममा छन् पनि भन्ने गरिएको छ। फेरि हिजो आज मृगौला रोगका बिरामीहरू धेरै बढ्दै पनि गएका छन्। मृगौलालाई हामीले कसरी बचाउनु पर्छ, खानपानमा कसरी ध्यान दिने, यी विषयमा पनि हामी आज संवाद प्रस्तुत गर्नेछौँ। अर्थात् आजको कार्यक्रममा एकजना मृगौला रोग विशेषज्ञसँग हामी संवाद गर्दैछौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। जुन सन्देशहरू तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष रूपमा लागू हुने आइपर्ने सन्देशहरू रहने गर्छन्। ती पनि आज हामीसँग रहेका छन्। ती फरक प्रकृतिका रहनेछन्। अनि पछिल्लो समयमा हामीले जीवनशैली हाम्रो कस्तो हुनुपर्छ भनेर पनि प्रस्तुत गर्ने गरेका छौँ। जीवनशैली हाम्रो स्वास्थ्य कस्तो बनाउने भन्ने कुरामा निकै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा विज्ञहरूले भनेका छन्। त्यसैले जीवनशैली कस्तो बनाउनुपर्छ, हामीले खानपानमा के ध्यान दिनुपर्छ, शारीरिक अभ्यास कसरी गर्नुपर्छ भनेर पनि हामीले प्रस्तुत गर्ने गरेका छौँ। कोही विज्ञसँग कुराकानी गर्ने गरेका छौँ, अर्थात् विज्ञको सुझाव पनि यहाँ पेश गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। हामी आज पनि जीवनशैलीको विषयमा पनि कुराकानी गर्नेछौँ। अर्थात् समग्रमा आज पनि हामीसँग धेरै सामग्रीहरू छन्। यो 1 घण्टाको कार्यक्रम हो। सुरुवातमा भने भ्याक्सिन सम्बन्धी यो एउटा रिपोर्ट हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा कोभिड-19 विरुद्धको खोप लगाउने फ्रन्टलाइनरको सूची सबै स्थानीय तहबाट माग गरेको छ।
मन्त्रालयले सबै स्थानीय तहमा रहेका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा कार्यरत स्वास्थ्य कर्मीको सूची माग गरेको हो। मन्त्रालयका अनुसार स्थानीय तहलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्राचार गरिदिन अनुरोध गरिएको छ। कोभिड-19 विरुद्धको अभियानमा अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, कर्मचारी र महिला स्वास्थ्य स्वयंसेविकालाई पहिलो चरणमा खोप दिने योजना बनाएको सरकारले सङ्ख्या एकिन गर्न देशभरबाट अद्यावधिक विवरण माग गरेको हो। भ्याक्सिन आएको एक हप्ताभित्र पहिलो चरणमा खोप लगाइसक्नुपर्ने भएकोले अहिले नै कति फ्रन्टलाइनर छन् भन्ने निर्क्युल गरी सोही अनुसार भ्याक्सिन पठाउने सरकारको तयारी छ। भारतमा उत्पादन भइरहेको कोभिड विरुद्धको 2वटा खोपले त्यहाँ अनुमति पाएसँगै नेपालमा तयारी तीव्र पारिएको छ। भारतमा खोप शुभारम्भ गर्दा नेपालमा पनि अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीलाई दिने योजना अघि बढेको छ। 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्न सक्ने सो खोप नेपालमा आए एकैपटक 20% जनताको लागि अर्थात् 60 लाख डोज भण्डारण गर्न सकिने बताइएको छ। मन्त्रालयका अनुसार भारतमा उत्पादित भ्याक्सिन नेपालको लागि भण्डारण गर्न र आयात गर्न सहज छ। नेपालले कोभ्याक्स फेसिलिटीबाट पाउने 20% भ्याक्सिन आउन ढिलाइ हुने भएमा 3% भ्याक्सिन खरिद गरी फ्रन्टलाइनरलाई लगाउने रणनीति बनाएको छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, त्यसो त शरीरका हरेक अङ्गहरूको आफ्नै महत्त्व छ। यी हरेक अङ्गहरू जोगाउन हामीले रात दिन खट्नु परेको छ, ध्यान दिनु परेको छ। त्यसमध्ये पनि केही अङ्गहरू यस्ता हुन्छन् जो अत्यन्तै संवेदनशील हुन्छन्। तीमध्ये मृगौला एउटा अत्यन्तै संवेदनशील अङ्ग हो। पछिल्लो समयमा हाम्रो खानपान, जीवनशैली आदिले मृगौलाका समस्याहरू धेरै देखिन पनि थालेका छन्। मृगौलाको समस्या भयो भने त्यसको उपचारमा धेरै खर्च हुने गर्छ। यसभन्दा अगाडि अझै धेरै खर्च हुन्थ्यो, तर अहिले नेपालमै पनि मृगौला प्रत्यारोपण गर्न सकिने भएकोले खर्च कम भएको छ र डायलिसिस पनि नेपाल सरकारले फ्री गरेको हुनाले पनि खर्च निकै कम भएको छ। यद्यपि अझै पनि जीवनशैली गाह्रो हुने र खर्च धेरै हुने चाहिँ रहेको छ मृगौलाको सम्बन्धमा, अर्थात् मृगौला रोगको सम्बन्धमा। त्यसो भए हामीले मृगौला कसरी बचाउनुपर्छ, कसरी बचाउन सक्छौँ? मृगौला रोग लागिहाल्यो भने, मृगौला फेल भइहाल्यो भने के गर्ने? यी विषयमा हामीले आज संवाद गरेका छौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी मृगौला रोग विशेषज्ञ एकजना डाक्टरसँग कुराकानी गर्दैछौँ। आउनुहोस् एकैछिन स्वास्थ्य संवाद हेरौँ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 10% मानिस मृगौला सम्बन्धी समस्याबाट ग्रस्त छन्। आधुनिक जीवनशैली, खानपान, व्यस्तता, तनाव आदि कारणले मृगौला फेल हुनेहरूको संख्या बढ्दैछ। नियमित व्यायाम, खानपानमा विशेष ध्यान, शरीरमा तौल र रक्तचापको नियन्त्रणले मृगौला जोगाउन ठूलो भूमिका खेल्दछ। रोग लागेर उपचार गर्नुभन्दा समयमै नियमित परीक्षण गरेर रोग लाग्न नदिनु नै लाभदायी हुने चिकित्सकहरूले बताएका छन्। मृगौलाले काम गर्न छाडेर उपचारको निम्ति अस्पताल आउनेहरूमा निष्क्रिय जीवनशैली बिताउने मानिसहरू धेरै छन्। विलासीपूर्ण जीवन जिउने र सुविधाभोगी जीवनशैलीले मोटोपनासँगै मृगौलाको समस्या बढ्दै गएकोले नियमित व्यायाम गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। मधुमेह र उच्च रक्तचाप भएका, धूम्रपानको आदत भएका, 50 वर्ष उमेर नागिसकेका, मृगौलाको अन्य समस्या भएका व्यक्तिहरूलाई यो रोगको खतरा बढी हुने भएकोले नियमित रूपमा परीक्षण गर्नु
आवश्यक हुन्छ। मृगौला सम्बन्धी रोग लाग्नै नदिन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे हामीले संवाद गरेका छौँ। यो मृगौलासँग सम्बन्धित बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब? कोभिड सङ्क्रमण त मृगौला भन्दा पनि अब सबैजनालाई जटिलता हुन्छ। एउटा कुरा अब यो रोगले गर्दाखेरि यदि स्वास्थ्य सेवा नै महँगो परेको छ अहिलेको हिसाबमा चाहिँ, इभन मृगौलाका रोगीहरूलाई पनि कोरोना लाग्दाखेरि त गाह्रो नहुने कुरै भएन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ मृगौला लागेको रोगीहरूमा चाहिँ डायलाइसिस गर्नुपर्ने मृगौलाको रोगी र डायलाइसिस गर्नु नपर्ने मृगौलाका रोगीहरूमा अलिकति फरक छ। डायलाइसिस गर्नुपर्ने मृगौलाका रोगीहरूलाई कोरोना लाग्दाखेरि चाहिँ उनीहरू चाहिँ डायलाइसिसमा आउँछन्, तर छुट्टै कोरोना लागेको बिरामीहरूलाई छुट्टै डायलाइसिस गर्ने ठाउँहरू व्यवस्था गरिएको हुन्छ। त्यहाँ चाहिँ हामी डाक्टर नर्सहरू छुट्टै जान्छौँ, टेक्निसियनहरू छुट्टै जान्छन्। तर त्यसको लागि चाहिँ अब एक्स्ट्रा खर्च हाम्रो चाहिँ एक त छुट्टै ठाउँ व्यवस्था गर्नु पऱ्यो, अर्को चाहिँ पिपिई जुन भन्छौँ हामीले देखि लिएर अरू चिजहरूमा पनि जुन डायलाइजर र ट्युबहरू हामी फेरि डायलाइसिस गरेपछि फ्याँक्नुपर्ने हुन्छ, फेरि त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो खर्च अलिकति बढेर जान्छ, थोरै महँगो पर्न जान्छ उपचारको प्रविधि। तर मृगौला रोगीलाई अरूलाई भन्दा अलिक बढी समस्या हुनको कारण चाहिँ दीर्घ रोगीहरूलाई समग्रमा चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूको इम्युनिटी पावर कम हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि भाइरस या ब्याक्टेरियासँग उनीहरू फाइट गर्न सक्दैनन्, शरीरले त्यो सहन सक्ने क्षमता अलिक कम हुन्छ त्यो इन्फेक्सन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति बढी जटिलता हुनसक्छ, स्वास्थ्यमा बढी जटिलता हुनसक्छ। त्यस्तो केसहरू पनि छ हामीहरूसँग। डाक्टर साहब, जस्तै अब कसैलाई कोरोना सङ्क्रमण भएको छ होइन, कोरोना सङ्क्रमण भएर उनीहरूलाई जटिलता हुँदाहुँदै मृगौलालाई असर गर्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? छ, दुईवटा हुन्छ हजुर। एउटा चाहिँ के हुन्छ भने यसमा चाहिँ एउटा पहिले मृगौलाको रोगी छन्, उनीहरूलाई कोरोना लाग्यो, डायलाइसिस गर्ने पपुलेसन या डायलाइसिस गर्न नपर्ने पपुलेसन या ट्रान्सप्लान्ट गरेको बिरामीहरू जुन छन् उनीहरूलाई कोरोना लाग्ने एउटा चाहिँ भयो। र अर्को चाहिँ कोरोनाले गर्दाखेरि नै जुन शरीरमा इन्फेक्सन फैलिँदै जान्छ, त्यो इन्फेक्सनले गर्दाखेरि मृगौलामा असर गरेर कति बिरामीलाई चाहिँ हामीले डायलाइसिस गर्नु परेको हुन्छ, कति बिरामी त्यस्तो डायलाइसिस गर्दा गर्दै मृत्यु भएका पनि छन्। भनेपछि त त्यो हुँदा त झन् जटिलता हुने भयो। त्यो हुँदा झन् जटिलता हुन्छ। अहिले पनि आजको दिनमा पनि हामी जहाँ जहाँ काम गर्छौँ त्यो काम गर्ने ठाउँमा चाहिँ लगभग एक दिनमा चाहिँ 4-5 जनाको चाहिँ कोरोना लागेपछि डायलाइसिस गर्नु परिरहेको छ। कोरोनाको कारणले गर्दाखेरि मृगौला भन्नाले समग्रमा छाती भनौँ न, जुन छातीमा इन्फेक्सन निमोनिया हुन्छ या ब्लडमा इन्फेक्सन जान्छ, ब्लड प्रेसर कम हुन्छ, त्यो रगतको सप्लाई मृगौलामा कम भएर जान्छ। अनि त्यसले गर्दाखेरि मृगौलाको खराबी बढ्दै जाँदाखेरि चाहिँ जस्तो पिसाबको कमी हुने, यता युरिया क्रियाटिनिन जुन भन्छौँ हामीले बढ्दै जाने, शरीरमा अरू खराबीहरू बढ्दै गर्दाखेरि त्यस्तालाई हामीले डायलाइसिस गर्नु परेको छ। त्यस्तो डायलाइसिस गर्दाखेरि चाहिँ आजको दिनमा पनि 4-5 जनालाई त्यस्तोलाई डायलाइसिस गर्नु परिरहेको छ हामी जहाँ काम गर्छौँ, हाम्रो काम गर्ने ठाउँहरूमा चाहिँ। डाक्टर साहब, जस्तै अब धेरैजना बिरामी डायलाइसिस गर्नुपर्ने हुन्छ, एक ठाउँदेखि अर्को बिरामीलाई पनि हेरिरहनु पर्ने हुन्छ, त्यो बेला चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ त बिरामी? होइन, समग्रमा कस्तो हुन्छ भने हाम्रोमा चाहिँ जुन नर्मल डायलाइसिस गर्नुपर्ने बिरामी नर्मल बाटोबाट आएर आफ्नो सेन्टरमा गर्ने डायलाइसिस गर्छन्, घर जान्छन्, हस्पिटल बस्नु परेन। त्यो चाहिँ त केही पनि भएन, एज इफ प्री कोरोना स्टेजमा पहिलाको कोरोनाभन्दा पहिलाको जस्तै भयो। तर अहिले कोरोना भइसकेपछि के छ भने यदि डायलाइसिस गर्नुपर्ने बिरामीलाई कोरोना लाग्यो भने उनीहरूलाई छुट्टै ठाउँको व्यवस्था छ, त्यो ठाउँमा चाहिँ उनीहरू जान्छन्। कतिपय चाहिँ के हुन्छ भने कोरोना लागिसकेपछि उनीहरूकोमा भर्ना हुनु पऱ्यो भने इन हाउस हस्पिटलमै भर्ना भएर डायलाइसिस गर्छन्। होइन, भर्ना हुन नपर्ने अवस्था छ भने हामीले चाहिँ डायलाइसिस गर्नलाई बोलाउँछौँ, तर सबै प्रिकसन लिएर हामी डायलाइसिस गर्छौँ त्यस्तो बिरामीलाई, र अनि ती बिरामी फेरि घरमा गएर रेस्ट गर्छन्। डाक्टर साहब, अहिलेको समयमा होइन धेरै मात्रामा आउने यो मृगौलासँग सम्बन्धित बिरामीहरू चाहिँ कस्तो हुनुहुन्छ त? अहिलेको समयमा चाहिँ पहिला र अहिलेको अलिकति सिनारियो चेन्ज भएको छ हाम्रो क्लिनिकतिर हेर्दा पनि। अहिले चाहिँ साधारण रोग जस्तो एउटा साधारण पिसाबमा प्रोटिन देखियो या पिसाबमा थोरै रगत देखियो भनेर दौडेर आउने मास जुन पपुलेसन छ त्यो चाहिँ कम भएको छ। अहिले चाहिँ एकैचोटि मृगौला फेल नै भइसकेर त्यो जुन हामीले फेरि युरिया क्रियाटिनिन भन्छौँ बढ्ने या पिसाबको कमी हुने या शरीर सुन्निने या सास फेर्न गाह्रो हुने त्यस्तो भएर आउने पपुलेसन अलिकति बढी छ अहिले चाहिँ। र पहिलाको जस्तो क्लिनिकमा भिड पनि छैन, त्यो भएको हुनाले अहिले चाहिँ प्रायः जस्तो चाहिँ मृगौला फेल भएरै आउने बिरामीहरू बढी छन्। ताकि पहिलाकोमा चाहिँ पहिला कस्तो हुन्थ्यो भने डायबिटिक भएको या सुगर प्रेसर भएको बिरामीहरू अथवा सुगर प्रेसर नभइकन पनि मृगौलाबाट प्रोटिन बग्ने, चुइने या रगत बग्ने जुन बिरामीहरू आउँथे हामीले ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ या ग्लोमेरुलोनेफ्रोसिस
त्यस्ता पेसेन्टहरू चाहिँ बढी हुन्थे पहिला चाहिँ। अहिलेको हिसाबमा चाहिँ ती बिरामी अलिक कम भएर गएका छन्, तर मृगौला नै फेल भएर एकैचोटि भर्नै हुनुपर्ने या डायलाइसिसै गर्नुपर्ने अथवा डायलाइसिस नगरे पनि अरू उपचारको पद्धतिबाट मृगौला ठिक पार्नुपर्ने बिरामी जुन इन हस्पिटलमै बस्नुपर्ने बिरामीहरू बढी छन् अहिले। डाक्टर साहब, यहाँले भनिहाल्नुभयो एकदम बिरामीहरू चाहिँ अघिल्लो जुन कोभिडको असरको कारणले गर्दा सामान्य अवस्थाका बिरामीहरू अस्पताल आएनन् पनि, होइन? अहिले हामीले प्रायः जस्तो तिनीहरूलाई इन्सिस्ट पनि गर्दैनौँ फेरि। अब अहिले त अलिकति कोरोना कम भएर गएको छ जस्तो फिल भइरहेको छ मान्छेलाई। अहिले फियर पनि छैन, त्यो डर पनि छैन अहिले। तर आजभन्दा 2-3 महिना अगाडि त ठुलै डर थियो मान्छेलाई। घरबाट निस्केर हस्पिटल जाने भनेपछि त झनै डर हुन्थ्यो। त्यो भएको हुनाले हामीले म नेपाल मेडिकल कलेजमा थिएँ त्यो बेलामा चाहिँ। अब हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि फोन नम्बरै दिन्थ्यौँ, हाम्रो आफ्नै फोन नम्बर वेबसाइटमा राखिदिएका थियौँ, पर्सनल फोन नम्बरै। इभन जहाँसम्म घरको नम्बर छ अरे हामीले पर्सनल वेबसाइटमा राखिदिएका थियौँ। र बिरामीहरूलाई जुन बिरामी हामीले हेरिसकेका छौँ या घरमै बसेर ब्लड प्रेसर सुगर कन्ट्रोल गर्न सकिन्छ या मृगौलाको अरू कारणहरू कन्ट्रोल गर्न सकिन्छ भने चाहिँ हामीले सकेसम्म फोनबाटै तिनीहरूलाई उपचार गरिरहेका थियौँ। तर अहिले चाहिँ त्यो ट्रेन्ड अलिकति कम भएको छ, अहिले फोन कम आउन थालेको छ। बिरामीहरू अहिले हस्पिटल अलिकति बढी आएका छन्। यसको अर्थ के भन्दाखेरि उनीहरूलाई कोरोनाको जुन डर थियो या जुन फियर थियो त्यो कम भएर गएको छ। तर हामीले सकेसम्म चाहिँ तिनीहरूलाई हामीले पनि बिरामीलाई पनि हामीले चाहिँ हस्पिटल आउनु भनेर जुन भन्छौँ फोर्स गर्छौँ त्यो चाहिँ गरेनौँ। हामीले सकेसम्म घरमै बसेर फोन कन्सल्टेसन अथवा भिजुअल कन्सल्टेसन, अझ मेरो 5-7 जना बिरामीहरू त उहाँहरूले बेलुका चाहिँ 7 बजेपछि उसमा रुचाउनुहुन्छ कुरा गर्न, भाइबरमा अथवा वाट्सएपमा। मृगौलासँग सम्बन्धित बिरामीहरूले कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? एउटा चाहिँ कस्तो हुन्छ भने डिजिज इस्टाब्लिस भइसकेको हुन्छ, हामीले रोग पत्ता लगाएर यो भनिसकेका हुन्छौँ। उसको अर्को चाहिँ के हुन्छ भने डिजिज इस्टाब्लिस भएको हुँदैन, भित्र रोग लागेको हुन्छ, रोगै पत्ता लागेको हुँदैन। अब प्रायः जस्तो अहिले आएको बिरामीहरू चाहिँ जस्तो हिजो पनि 2 जना बिरामी आउनुभएको थियो, एकजना दाङबाट आउनुभयो। दाङबाट आउनुभएको बिरामी चाहिँ बिचरा यो कोरोनाले गर्दा 3 महिनासम्म मैले कहीँ पनि जान पाइनँ। मैले प्रेसरको र सुगरको औषध पनि खानु भन्छ र क्रियाटिनिन एकैचोटि 9 लिएर आउनुभएको छ। युरिया भन्ने हुन्छ त्यो चाहिँ 200 समथिङ छ भनेको। त्यो उहाँ चाहिँ अब आउँदा आउँदै पुरै खुट्टा फुलेर आउनुभएको छ। अब उहाँ चाहिँ दाङबाट बुटवल मात्रै, बुटवलमा अहिले राम्रो किडनीको डाक्टरहरू हुन्छ, अहिले बुटवल धेरै राम्रै डेभलप भएको छ बुटवलमा पनि। त्यहाँ बुटवल पनि आउनु पाउनु भएन बिचरा, दाङबाट बुटवलसम्म पनि आउनु सक्नु भनेर एकैचोटि काठमाडौँमा हाम्रो क्लिनिकमा आउनुभयो। हेर्दाखेरि चाहिँ उहाँ चाहिँ भनौँ न कोभिडको कारणले गर्दा नै उहाँ रेगुलर फलोअपमा बस्नु पाउनु भएन, रेगुलर मेडिसिन पाउनु भएन। पहिला पनि क्रियाटिनिन उहाँको अलिकति बढेको थियो, किडनी अलिकति बिग्रेको थियो, तर 3 महिनामा चाहिँ भत्ती बिग्रेर गयो। भनेको यस्तो बिरामीहरू छन् कोभिडको कारणले रेगुलर फलोअपमा आउनु नपाएर बिग्रेको, किडनी बिग्रेको बिरामीहरू छन्, नभएका होइनन्। तर पनि सकेसम्म अब यो पेन्डेमिक हो हेर्नुहोस्, यो इन्सर्जेन्सी हो, यसमा चाहिँ हामीले सकेसम्म चाहिँ रिस्क जिरो त हामी गर्न सक्दैनौँ। सकेसम्म रिस्क मिनिमाइज गरेर बिरामीहरूलाई कोभिड प्लस आफ्नो डिजिज दुइटै प्यारलली लैजाने गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हैसियतमा चाहिँ जो मान्छे रेगुलर फलोअपमा हाम्रो भनौँ न कन्ट्याक्टमा बस्न सक्छन्, क्लिनिकसम्म आउन नसक्दा पनि तिनीहरूलाई अप्टिमम ट्रिटमेन्ट के गर्नु सक्छ त्यो हामीले दिनुपर्ने हुन्छ। जो मान्छे आउन सक्दैनन् अब हामीले चाहिँ सकेसम्म इन्सिस्ट के गर्छौँ भने सकेसम्म उनीहरूलाई के सल्लाह सुझाव दिन्छौँ भने तिमीहरू चाहिँ कमसेकम नजिकै भएका डाक्टरहरूलाई भए पनि गएर देखाऊ होइन। मृगौलाका डाक्टरहरू त सबै ठाउँमा उपलब्ध नहोलान्, तर आजको दिनमा चाहिँ प्रायः सबै डाक्टरलाई मृगौला रोगको बारेमा थाहा भइसकेको हुन्छ। एकजना डाक्टर भएर गाउँमा गए र जहाँ गए पनि भनेपछि सामान्य तरिकाले उहाँहरूले पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले सकेसम्म त्यो इन्सिस्ट चाहिँ जहाँ चाहिँ गाउँबाट नजिकै भएको कुनै एउटा डाक्टरलाई मात्र गएर भए पनि देखाउन सकिन्छ, त्यो चाहिँ देखाऊ भनेको छ। जस्तै त्यसका लक्षणहरू पनि त हुन्छन् नि होइन, बिरामी कस्तो अवस्था भयो भने चाहिँ जानै पर्ने हुन्छ। बिग्रियो, पानी नै पिसाबै हुन थालेन, पिसाब कम भएर गयो, शरीर फुल्यो, सास फेर्न गाह्रो भयो, थकान महसुस हुन थाल्यो, रक्त अल्पता देखिने, हातका जुन हुन्छन् सेतै देखिन थाल्यो, जिब्रो सेतो देखिन थाल्यो भनौँ न। यस्तोहरू भयो भने चाहिँ तुरुन्तै मृगौलाको डाक्टरकोमा जानुपर्ने हुन्छ। या कुनै पनि मृगौलाको डाक्टर भनेर नभनौँ, अहिले पूर्व नेपालतिर या पोखरा, चितवन, बुटवलसम्म त मृगौलाको डाक्टरहरू राम्रै मात्रामा छन्, अहिले राम्रो सर्भिस भइरहेछ। तर अब पश्चिम नेपालमा अझै पनि राम्रोसँग हुन सकेको छैन। त्यो भएको हुनाले त्यहाँको बिरामीलाई काठमाडौँ आऊ भने त अलिकति मिल्दैन पनि, घरखेत भित्र पनि पुग्दैन फेरि। तर सकेसम्म त्यहीँ नजिकै कोही फिजिसियन अथवा कुनै डाक्टरलाई गएर देखाउनु भयो भने थाहा हुन्छ त्यो चाहिँ। डाक्टर साहब, खासमा मृगौलामा समस्या चाहिँ के कारणले गर्दा हुने गर्छ? सबभन्दा ठुलो चाहिँ अब मृगौलाको एउटा चाहिँ 1, 2, 3, 4 गर्दाखेरि पहिलो चाहिँ ब्लड प्रेसर भयो, सुगर भयो, डायबिटिज हुन्छ, ब्लड प्रेसर, डायबिटिज,
अनि ग्लोमेरुलोनेफ्राइटिसहरू हुन्छन् जुन चाहिँ जहाँ चाहिँ मृगौलाबाट प्रोटिन बग्ने या रगत बग्ने कामहरू हुन्छ। अर्को स्टोन डिजिज भयो, यो मृगौलामा पत्थरी हुने। र अर्को चाहिँ कुनै न कुनै कारणबाट पिसाब जुन बग्ने फ्लो हुन्छ त्यो फ्लो चाहिँ अब्स्ट्रक्सन हुने अथवा पिसाब बग्न कुनै न कुनै कारणबाट रोकिने। कहिले गएर पिसाबको थलीमा रोकिन्छ या कहिले गएर पिसाबको थलीसम्म जाने दुईवटा नलीहरू हुन्छन् जुन मृगौलाबाट जाने नलीहरू, त्यसलाई हामीले युरेटर भन्छौँ, त्यो युरेटरमा रोकिन्छन्। त्यस्ता कारणले पनि मृगौला चाहिँ बिस्तारै पिसाब खुल्न सकेन, मृगौलाबाट पिसाब त बनेको हुन्छ, खोल्न सकेन भने त्यसले ब्याक प्रेसर दिएर मृगौला बिस्तारै बिगार्दै जान्छ। यी धेरै कारणहरू छन् मृगौला बिग्रिनु। तर हामीले सामान्य तौरबाट हेर्दाखेरि कमसेकम सुगर र प्रेसर मात्रै पनि कन्ट्रोल गर्न सक्यौँ हाम्रो पपुलेसनलाई भने चाहिँ धेरै मृगौलामा जति खर्च भएको छ अहिले राष्ट्रको त्यो चाहिँ धेरै नै कम भएर जान्छ। डाक्टर साहब, जस्तै मृगौलाको समस्या चाहिँ महिलालाई र पुरुषलाई फरक फरक हुने पनि केही हुन्छ? त्यस्तो एकदम धेरै त हुँदैन, तर कुनै कुनै रोग महिलामा धेरै, कुनै रोग पुरुषमा धेरै हुन्छ। हामीले जस्तो मृगौलाको समस्यामा अब प्रेसर सुगर बढी भएर बिग्रिँदा अथवा अरू कारणले बिग्रिँदाखेरि पुरुषहरू अलिक बढी भेटिन्छन् कि जस्तो लाग्छ। तर आउट इम्युन डिजिज हुन्छ जुन चाहिँ शरीरमा एउटा यस्तो चिज भन्छ जुन चाहिँ चिजले उसकै शरीर खाइरहेको हुन्छ। त्यस्ता रोगहरू, बाथहरू त्यो चाहिँ महिलामा धेरै भेटिन्छ। फेरि त्यसले गर्दा पनि मृगौला फेल हुन्छ। त्यो भएको हुनाले कुनै रोग कुनैमा धेरै, कुनै रोग कुनैमा थोरै त हुन्छ, तर रोग त एउटै हुन्छ। डाक्टर साहब, यो खानपान र जीवनशैलीले चाहिँ मृगौला रोगीहरूलाई चाहिँ कतिको असर गरेको छ? अब यो जुन चाहिँ मृगौला रोग के कारणले मृगौला बिग्रियो भन्नमा चाहिँ हामीले त्यसलाई रोक्न सक्छौँ। अब भनौँ न खराब जीवनशैली, खराब खानपान, ओभरवेट, अब उच्च रक्तचाप, सुगर बढी कन्ट्रोल नभएको सुगर, यो सबैले त मृगौला बिगार्छन् भनेर भन्छौँ भने अब खानपानमा हामीले ध्यान दिन सक्यौँ र स्वास्थ्यकर खानपान बढी खायौँ। त्यसमा पनि हामीले भेजिटेबल भनेको तरकारी, फलफुलहरू बढी, पर्याप्त मात्रामा पानी खाने बानी बसाल्यौँ र यो रेसेदार खानाहरू बढी खायौँ। अनि जुन चाहिँ अब भन्नुहोस् न फ्याट अथवा अरू रेड मिटहरू हामीले कन्ट्रोल गऱ्यौँ भने त हामीले कमसेकम जुन किसिमले मृगौला बिग्रेको, जुन कारणले मृगौला बिग्रेको त्यो कारण त हामीले कमसेकम रोक्न सक्छौँ। त्यहाँ प्रेसर या सुगर यिनीहरू कन्ट्रोल गर्नलाई थोरै सहयोग त गर्छ। नियमित व्यायाम गऱ्यौँ भने पनि त्यसले पनि फाइदा गर्न सक्छ। तर अस्वस्थकर जीवन बिताउन थाल्यो भने त अब आज मात्रै मैले एकजना 43 वर्षको फिमेललाई भर्ना गरेको छु। उहाँको चाहिँ 25 वर्षदेखि लगातार रक्सी खानुहुँदैछ, लिभर बिग्रेर उहाँको मृगौला फेल भएको छ, अहिले डायलिसिस हुँदैछ भनेपछि त अस्वस्थकर जीवनले त त्यसलाई त असर गरेको देखियो। त्यो भएको हुनाले कमसेकम धुम्रपान अथवा मद्यपानबाट हामी अलिक पर बस्यौँ, रेगुलर व्यायाम गऱ्यौँ, हाम्रो रेगुलर ब्लड प्रेसर कन्ट्रोल गर्न सक्यौँ, सुगर कन्ट्रोल गर्न सक्यौँ र अरू चिजबाट हामीले, अरू इन्फेक्सनहरूबाट हामी बच्न सक्यौँ भने त मृगौला धेरै हदसम्म बचाउन सकिन्छ। डाक्टर साहब, जस्तै मृगौलामा रोग भइसकेका बिरामीहरू र मृगौलाको रोग लाग्न नदिनको लागि पनि भनौँ न अरू स्वस्थ मानिसहरूले पनि विशेष गरी के कुरामा ध्यान दिनुपर्छ यो मृगौला बचाउनको लागि? रोग भइसकेको बिरामीहरूले त हामी नियमित डाक्टरहरूको सल्लाहमै जानुपर्ने भयो। अब खानपिन कस्तो गर्ने, कुन औषधि खाने, कुन औषधि नखाने, कुन व्यायाममा बस्ने, त्यो चाहिँ हामीले नै सल्लाह दिएका हुन्छौँ, त्यो अनुसार बस्नुपर्ने भयो। रोग नलागेको बिरामीहरू जो चाहिँ हामी हेल्दी पपुलेसन छौँ तिनीहरूले कमसेकम पर्याप्त मात्रामा पानी खाने, मैले अघि भनिहालेँ, पर्याप्त मात्रामा फलफुल भेजिटेबलहरू खाने, फ्याटी फुड भनौँ न जो भनेको अलिक बोसो भएको खानाहरू कम खाने, घिउ तेलहरू अलिक कम गर्ने र मद्यपान र धुम्रपानबाट अलिकति पर बस्ने गर्ने चाहिँ हामीले चाहिँ मृगौला बचाउन सक्छौँ त्यस्तो अवस्थामा चाहिँ। डाक्टर साहब, अहिलेको समयमा चाहिँ मृगौला प्रत्यारोपण जुन कोभिडको कारणले बिचमा एक समय त रोकिएको थियो नि, त्यो फेरि मृगौला प्रत्यारोपण गर्ने अवस्था छ कि छैन? अहिले त्यो कार्य सुरु भएको छ कि छैन? अहिले पनि अलि गाह्रो भइरहेको छ। म प्रत्यारोपण हुने सेन्टरमा त म छैन, तर प्रत्यारोपण जहाँ हुन्छ नेपालमा रेगुलर प्रत्यारोपण हुने भनेको अहिले टिचिङ हस्पिटलमा TUTH, महाराजगञ्जको शिक्षण अस्पताल र भक्तपुरको यो ह्युमन अर्गान ट्रान्सप्लान्ट सेन्टर अथवा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भन्छौँ हामीले, त्यसरी त्यसमा भइरहेको छ। तर भक्तपुरमा चाहिँ बिचमा पनि भयो, महाराजगञ्जमा अझै सुरु हुन सकेको छैन मैले बुझ्दाखेरि चाहिँ। अब कोरोनाको टाइममा प्रत्यारोपण गर्न अलिक गाह्रो त गाह्रै हुन्छ। खास
दिने मान्छेको नि कोरोना हुनु भएन, लिने मान्छेलाई नि कोरोना हुनु भएन, त्यो प्रत्यारोपण गर्ने जुन सर्जन हुन्छन् डाक्टरहरूलाई नि कोरोना हुनु भएन, त्यहाँ काम गर्ने नर्सहरूलाई नि कोरोना हुनु भएन, त्यहाँ काम गर्ने अरू मान्छेलाई नि कोरोना हुनु भएन। प्रत्यारोपण भएको मान्छेमा कोरोना सर्यो भने त फेरि गाह्रो हुन्छ, उसको इम्युनिटी पावर धेरै नै कम भएको हुन्छ। त्यो भएको हुनाले त्यो सबै कुरा बचाएर गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ। तर सायद उहाँहरूले सुरु गर्ने, म अनअफिसियल कुरा हुँदाखेरि उहाँहरूले सुरु गर्दैछौँ जस्तो कुराहरू थियो, अहिले चाहिँ सुरु भइसकेको छैन। जस्तै मृगौला प्रत्यारोपण गरिसकेका बिरामीहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको गाह्रो हुन्छ त? अलिकति मैले चिनेको 2 जना मान्छेको त बिचरा ज्यानै गुमाउनु भयो उहाँहरूले, प्रत्यारोपण गरेको बिरामीलाई न्यू रोग लाग्यो। अरू 3 जना मान्छे जो 3 जना बिरामी जो मेरो अन्डरमा भर्ना पनि हुनुभएको थियो, कोरोना लागेको, तर क्रियाटिनिन उहाँहरूको कहिले पनि बढेन, ज्वरो चाहिँ 2-4 दिनमै कन्ट्रोल भयो। त्यस्तो ठुलो छातीमा ठुलो निमोनिया पनि डेभलप भएन। तर त्यो बेलामा जुन हामीले बन्द गर्नुपर्ने औषधिहरू सबै बन्द गऱ्यौँ, प्रत्यारोपण पछि खानुपर्ने औषधिहरू, र पछि उहाँहरूलाई कोरोना सङ्क्रमण मुक्त भइसकेपछि फेरि ती औषधि सुरु गऱ्यौँ हामीले। अहिले चाहिँ उहाँहरू स्वस्थ हुनुहुन्छ। त्यो भएको हुनाले प्रत्यारोपण गरेको मान्छे चाहिँ अलिकति विशेष रूपमा यो कोरोनाबाट त जोगिनै पर्ने हुन्छ, किनभने अरूको शरीर जस्तो हुँदैन उहाँहरूको। मैले अघि भनिहालेँ इम्युनिटी पावर एकदमै कम हुन्छ, त्यसले गर्दाखेरि ठ्याक्कै फाइट गर्न सक्नुहुन्न। फेरि भोलि गएर भनौँ न कुनै त्यसले गर्दाखेरि तुरन्त निमोनिया हुने, अरू शरीरमा अरू सङ्क्रमणहरू फैलिने, हामीले सेप्सिस भन्छौँ, या ब्लड प्रेसर कम भएर जाने, फेरि भेन्टिलेटरमा जाने चान्स चाहिँ धेरै नै बढी हुन्छ। त्यो भएर प्रत्यारोपण भएको मान्छेहरू अलिकति जोगिएर बस्नुपर्ने हुन्छ। भनेपछि प्रत्यारोपण गरेको जुन बिरामीहरू हुनुहुन्छ नि, उहाँले कोभिड सङ्क्रमण हुन नदिनको लागि भनौँ न, कोभिड सङ्क्रमण हुन नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? जसरी जनरल पपुलेसनलाई हामीले जे भन्ने गर्छौँ त्यही नै हो। तपाईँहरू सकेसम्म हुलमुलमा नजानुहोस्, सकिन्छ भने घरबाट बाहिर निस्कनुहोस्, नजाने कुरामा हुलमुल नजानुहोस् भने मास्कको प्रयोग गर्नुहोस्। अब हात बारम्बार धुनुहोस्। कुनै चिज हामीले हाई टच एरिया भन्छौँ, जहाँ चाहिँ हामी हात राखिहाल्छौँ, यहाँ छोइहाल्छौँ, त्यहाँ छोइहाल्छौँ, ढोकाका ह्यान्डलहरू हामी छुन्छौँ, त्यहाँ चाहिँ हाइट जुन ती एरियाबाट आफूलाई बचाउनुहोस्। त्यहाँ छोइहालेपछि त्यो हातलाई चाहिँ कमसेकम 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुनुहोस्। हामीले त्यहाँ अरू भन्ने कुरा केही पनि छैन। भनेपछि उहाँहरूले अब फलोअपको लागि त आउनै पर्ने अवस्था हुन्छ होइन, त्यसको लागि चाहिँ उहाँहरूले के कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ? आउँदाखेरि अब क्लिनिकमा आउँदाखेरि पूर्व सूचना भएर आउनु पाए त हुन्थ्यो त्यस्तोहरू, तर त्यो भयो भने उहाँहरूलाई कमसेकम कुराउनु पाइएन, कहीँ रोक्नु पाइएन। सरासर आएर क्लिनिकमा देखेर पठाउनु पाए हुन्थ्यो, तर त्यो अलिकति सम्भव नहुँदो रहेछ। नेपालमा चाहिँ अलिक गाह्रै छ। फेरि इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, त्यहाँ चाहिँ बिरामीको चाप बढी हुन्छ, फेरि त्यो छ। तर आउँदाखेरि मैले भनिहालेँ अघि चाहिँ जुन हाई टच एरिया मास्क लगाएर आउने, हाई टच एरियामा आफूले भनौँ जहाँ चाहिँ बढी छुने, अरू बिरामीले पनि छुने एरियाहरू जुन हुन्छ त्यो छुने एरियाहरूमा चाहिँ आफूले टच नगर्ने। अब डाक्टरलाई त देखाउनै पर्यो, देखाएर जानु पर्यो। डाक्टर साहब, जस्तै अब यो नसर्ने कुरा त एउटा भयो होइन, जसलाई चाहिँ प्रत्यारोपण गर्नुभएको छ र कोभिड सङ्क्रमण पनि भयो, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने? कोभिड सङ्क्रमण हुँदैमा चाहिँ हात दिनुपर्ने हुँदैन, त्यो अब ज्यानै जान्छ। मेरो अब म सिद्धिएँ भनेर खुट्टै तानेर बस्नु त परेन, तर कोभिड सङ्क्रमण भएर कुनै लक्षणहरू देखियो भने तुरुन्तै डाक्टरकोमा जानु परिहाल्यो। त्यस्तो लक्षण देखिएको बिरामीमा चाहिँ कोभिड प्रत्यारोपण गरेर कोभिड सङ्क्रमण भइसकेको बिरामीमा चाहिँ निको हुनु अलिकति गाह्रो हुन्छ। त्यसो चाहिँ मैले देखेको अनुसार। तर कोभिड सङ्क्रमण भएछ, कुनै पनि लक्षण छैन भने त्यस्ता बिरामीहरू पनि हुन्छ जो चाहिँ घरमै निको हुनुभएको छ। भनेपछि हामीले घरमा नै उहाँहरूलाई जुन चाहिँ प्रत्यारोपण पछि खाने औषधिहरू हुन्छन्, जुन औषधि सडिने औषधि जुन हुन्छन्, ती औषधिहरू हामीले निकाल्नु पर्ने हुन्छ। त्यो कोभिड सङ्क्रमण भइन्जेलसम्मलाई रोक्नुपर्ने हुन्छ। त्यो औषधि रोकेर पछि सङ्क्रमण मुक्त भएपछि फेरि त्यो औषधिहरू सुरु गर्नुपर्ने हुन्छ। तर यदि कुनै पनि सिम्पटम छैन भने त घरमै बसेर पनि उपचार गर्न सक्नुहुन्छ। यदि सिम्पटम छ भने मात्रै हस्पिटलमा आएर आइदर भर्ना भएर या डाक्टरको निगरानीमा बसेर उपचार गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अहिले यो समयमा चाहिँ मानिसहरूले मृगौलाका बिरामीहरूले चाहिँ मृगौलाको जुन रोग हुन्छ नि त्यसलाई कतिको चासो दिएको पाइन्छ, कस्तो अवस्था भयो भने चाहिँ उहाँहरू आउने गर्नुभएको छ? अहिले चाहिँ कस्तो छ भने मैले अघि भनिहालेँ, साधारण रोगको लागि या साधारण चिजको लागि हाम्रोमा आउने चलन अलिकति कम भएको छ। पहिला जस्तो छैन। फेरि अहिले चाहिँ फेरि पहिला जस्तो एकदम रिफरल पनि धेरै कम हुन्छ। सकेसम्म चाहिँ अहिले मृगौलाको सर्भिस चाहिँ नेपालभरि नै फैलिएको जस्तो अवस्था छ। पश्चिम नेपालमा अलिकति गाह्रो छ, नत्र पूर्व विराटनगर, धरानदेखि लिएर चितवन र पोखरासम्म, बुटवलसम्म चाहिँ राम्रै सर्भिस छ। त्यो भएको हुनाले प्रायः जस्तो बिरामीलाई हामीलाई यदि फोन आयो भने पनि अब यो कोभिडको बेलामा त्यहाँ पोखराबाट या बुटवलबाट कुनै बिरामी यहाँ काठमाडौँसम्म बोलाउनु धेरै नै गाह्रो हुन्छ। अनि हामीले पनि सकेसम्म त्यहीँको डाक्टर साहबहरूलाई फोन गरेर त्यो बिरामीलाई त्यहीँ म्यानेज गर्ने कोसिस गरिरहेका छौँ।
होइन अब आउनै पर्ने अवस्थामा त फेरि अरू कुरा भयो, त्यो चाहिँ भयो। तर अहिले चाहिँ साधारण रोगको लागि, साधारण चिजको लागि उहाँहरूलाई हामीले आउनुभएको छैन, प्रायः जसो देखिँदैन र एकैचोटि जो जटिल अवस्थामा मात्रै आएको बिरामीहरू हामीले भेट्ने गरेका छौँ अहिले चाहिँ। भनेपछि कोभिडको कारण, सङ्क्रमणको कारणले गर्दा चाहिँ मृगौलाका रोगीहरू अलि बढेको भन्ने पनि पुष्टि भयो नि त, होइन? अलि बढेको भन्दा पनि उहाँहरूलाई अलिक कठिन भएको पुष्टि भयो न, किनभने उहाँहरूले त समयमै उपचार पाउनु भएन नि। अब त्यस्तो पनि होला, त्यो त अब त्यसको जुन रोगको इन्टेन्सिटी हुन्छ त्यो चाहिँ बढेर गयो होला समय उपचार नपाएर। कतिपय त एकैचोटि डायलाइसिस गर्ने स्टेजमै आउनुभएको हुन्छ, हामीले देखिरहेका छौँ। कतिपय बिचमा हामीले जस्तो अब भनौँ न साधारण रोगको लागि साधारण कुराहरू जस्तो बायोप्सी, किडनीको बायोप्सी जुन गर्छौँ हामीले, मृगौलाको बायोप्सी गर्न पनि रोकिएको थियो बिचमा चाहिँ, फेरि अहिले त पछि कोभिड लागेको 2-3 महिनापछि नै फेरि सुरु भइसक्यो। अहिले त हामी रेगुलर त्यो बायोप्सी पनि गरिरहेकै छौँ भनेपछि त त्यो पनि भइरहेको छ। तर कस्तो अवस्था छ भन्दाखेरि कुनै बिरामीलाई अर्को धेरै परको ठाउँबाट हाम्रो सेन्टरसम्म आएर उपचार गरेर जाउँ भन्ने सक्ने अवस्था अलिकति गाह्रो छ। एक त मृगौलाको रोग लागिसकेको बिरामी त्यही माथि फेरि हाम्रो सेन्टरसम्म आऊ भन्ने छ, ट्रान्सपोर्टेसनको अवस्था यस्तो छ फेरि, र उनीहरू बचेर आउँछन् भन्ने पनि छैन। फेरि बिचमा कतै कुनै रोग क्याच गऱ्यो भने उनीहरूलाई नै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ फेरि। र हरेक हस्पिटलमा भर्ना हुनुभन्दा अहिले अगाडि चाहिँ कोभिड टेस्ट जुन PCR टेस्ट गर्ने चलन भएको हुनाले PCR पोजिटिभ आइदियो भने फेरि कहाँ जाने, त्यो अर्को झन्झटिलो व्यवस्था छ। ठ्याक्कै हामी चाहिँ बजारमा भनौँ न, बजारमा बसेर 2-4 कोठा हामी चाहिँ यो बिरामीलाई दिन सक्छौँ भन्ने फ्यामिली र गाउँबाट आएर एउटा होटलमा बसेर भोलिपल्ट म फर्किन्छु भन्ने फ्यामिली चाहिँ डिफ्रेन्ट हुन्छ। फेरि हामीले त्यो सोच्नुपर्ने हुन्छ, अवस्था चाहिँ त्यो छ। त्यो भएको हुनाले कोरोना आएपछि मृगौला रोगीलाई शास्ति त भएको छ, त्यसमा दुई मत छैन। तर पनि अब हामी एउटा हाम्रो सोसाइटी छ, नेपाल सोसाइटी अफ नेफ्रोलोजी छ, हाम्रो अरू पनि डाक्टर साथीभाइहरू बाहिर पनि हुनुहुन्छ, उहाँहरू सबैको एउटै कोसिस के भन्छ भने सकेसम्म त्यो सर्भिस चाहिँ ह्याम्पर नहोस् र बिरामी हाम्रो निगरानीमा हुन् भनेर हामीले फोन कन्सल्ट, अघि मैले भनिहालेँ, फोन कन्सल्टेसन या भाइबर या वाट्सएपबाट हामीले सेवा दिइरहेछौँ। तर जुन दिनुपर्ने ठ्याक्कै जुन भनौँ न इन हाउस सर्भिस भनेर ल्याएर भर्ने गर्नुपर्ने या कसैको बायोप्सी नै गर्नुपर्ने अथवा अरू रोगको औषधिहरू चलाउनु पर्ने सर्भिस चाहिँ बिचमा ह्याम्पर भएको थियो। अहिले चाहिँ फेरि अलिकति सुरु भयो जस्तो भएको छ। अहिले यो यो कोरोनाको डर कम भएको हुनाले पनि यो चाहिँ सुचारू भयो जस्तो देखिएको छ अहिले चाहिँ। डाक्टर साहब, जस्तै यो मृगौलाका रोगीहरूको लागि चाहिँ नेपालमा अहिले उपचार पद्धतिहरू चाहिँ कस्तो छ त? लगभग सबै हुन्छ दुनियाँमा हुनु पर्यो। त्यो भन्नाले अब हाम्रोमा चाहिँ साधारण भनौँ न, साधारण मृगौलामा भएका खराबीहरूदेखि लिएर र मृगौला प्रत्यारोपणसम्म र मृगौला प्रत्यारोपण पछिको केयर उपचार र मृगौला रिप्रत्यारोपण, एउटामा गरेको प्रत्यारोपण फेरि प्रत्यारोपण गरिन्छ त्यस्तोसम्म र अरू सबै उपचार भनौँ, क्यान्सरदेखि लिएर सबैको, मृगौलाको क्यान्सरदेखि लिएर अरू सबै उपचारहरू नेपालमा भइरहेका छन् भनेपछि त लगभग सबै हुन्छ भन्छु म चाहिँ। अलिकति मैले क्यान्सरको पनि थोरै कुरा जोड्न चाहेँ। मृगौलामा क्यान्सर चाहिँ के कारणले हुन्छ त? ठ्याक्कै भन्न सकिँदैन है। हामीले अब थरी थरीको क्यान्सर हुन्छ, सबभन्दा धेरै त हाम्रो RCC हुन्छ, रेनल सेल कार्सिनोमा भनेर हुन्छ, मृगौलामा भित्रै हुने क्यान्सर हो। एउटा चाहिँ क्यान्सर के हुन्छ भने अर्को अङ्गबाट अर्को अङ्गमा सर्छ, त्यो चाहिँ मेटास्टासिस हुन्छ। एउटा प्राइमरी भन्ने हुन्छ, जहाँ जुन अङ्ग हो त्यही अङ्गमा मात्रै क्यान्सर देखिन्छ। अब मृगौलामा के कारणले क्यान्सर हुन्छ भने ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा।
कसको कुकुरले छ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुरले साबुन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पालेका कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ। त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ। अब एक किसिम जीवनशैलीको कुरा गरौँ। हामीले आफ्नो जीवनशैली जस्तो बनायौँ हाम्रो स्वास्थ्य पनि त्यस्तै नै हुने हो। हामीले जति सहज जीवनशैली खोज्यौँ अर्थात् जति आरामदायी जीवनशैली खोज्यौँ हाम्रो स्वास्थ्य त्यति नै बिग्रदै जान्छ भन्ने कुरा एक अध्ययनले बताएको छ। यसको अर्थ हामीले शारीरिक अभ्यासहरूमा ध्यान दिनु पर्यो, खानपान पनि मिठो मात्रै खोज्नु भएन, हाइजेनिक खोज्नु पर्यो भन्ने कुरा विज्ञले बताउँदै आएका छन्। खासमा हामीले जीवनशैली कस्तो अपनाउनु पर्छ त यो विषयमा अब हामी एकजना विज्ञको सुझाव प्रस्तुत गर्दैछौँ। अर्थात् अर्को सेगमेन्ट मेरो जीवनशैलीमा एकैछिन यो सामग्री। जीवनशैली अपनाउँदाखेरि हामीले खानपानलाई प्राकृतिक रूपमा लानुपर्ने हुन्छ। जस्तो प्राकृतिक जीवनशैली बिताउने भनेको चाहिँ हामीले जस्तो सर्वप्रथम बिहान 15-20 मिनट हामीले सूर्योदय जब हुन्छ त्यो घाममा बस्यौँ भने भिटामिन डी, भिटामिन सी प्राप्त गर्छौँ। दोस्रो कुरा, हामीले कुनै पनि रोग लाग्छ भने हामीले एनिमल प्रोटिनलाई सबभन्दा रोक्नुपर्छ। एनिमल प्रोटिन भन्नाले माछा, मासु, अन्डा, पनिर, घिउ यस्ता चिजहरू पर्छन्। यसले के हुन्छ भने जब हामी एनिमल प्रोटिन खान्छौँ हाम्रो शरीरमा भएको इम्युनिटी चाहिँ त्यो प्रोटिन पचाउनतिर लाग्छ। त्यसो हुँदाखेरि हाम्रो शरीरलाई फाइदा गर्नका लागि हामीले चाहिँ जब हाम्रो शरीर चाहिँ रोगी बिरामी छ भने हामीले एनिमल प्रोटिन चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तो कोरोना रोगको सन्दर्भ र अन्य सन्दर्भमा हामीले कागती, त्यसै गरेर अमला, त्यो सुन्तला, मौसमी लगायतका चिजहरू पनि प्रयोग गर्न सक्छौँ र त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। अब यसै सन्दर्भमा हामीले अब इम्युनिटी शरीरको बढिराखोस् भन्नका लागि दालचिनी, ज्वानो, अनि मेथी, त्यसै गरेर मरिच, अनि टिमुर, त्यसै गरेर बेसार, अनि जिरा, यी चिजहरू भान्सेमा भएका चिजलाई पनि हामीले पकाएर अनि त्यसमा चाहिँ आफ्नो चाहिँ शरीरको प्रेसर कस्तो छ
लो छ अथवा हाई छ त्यो विचार गरेर बिरे नुन पनि त्यसमा थप्न सकिन्छ र त्यसबाट चाहिँ काँडा बनाएर, काँडा भनेको त्यसलाई उमालेको छानेको चिया जस्तै छानेको रस हो, त्यो खाइयो भने पनि हामीले शरीरको इम्युनिटी चाहिँ बढाउन सकिन्छ। त्यसले पनि साधारण रुगाखोकीदेखि कोरोनासम्मलाई पनि फाइदै गर्छ। र अर्को भनेको चाहिँ हामीले दिउँसो सुत्नु हुँदैन, दिउँसो चाहिँ राति चाहिँ पर्याप्त सुत्ने, तर दिउँसो चाहिँ हाम्रो जीवनशैली एकदम चलायमान हुनुपर्छ। अर्को भनेको चाहिँ हामीले जीवनशैली सही बनाउनलाई कपालभाती, अनुलोम विलोम प्राणायाम, मेडिटेसन गर्न सक्छौँ। यी सबै केही गर्न सकिएन भने पनि हामीले बिहान 10-15 मिनट दौडिन सक्छौँ। दौडिन पनि भ्याइएन भने हामी ट्रेडमिलमै कोठाभित्र बसेर पनि हामीले चाहिँ उफ्रिन सक्छौँ, दौडिन सक्छौँ ट्रेडमिलमा। त्यो पनि गर्न भ्याइएन भने हामीले एउटा सूर्य नमस्कार भन्ने विधि छ योगमा, त्यो मात्रै पनि गर्न सक्छौँ। त्यो पनि गर्न भ्याइएन भने हामीले लामो लामो सास फेर्ने गर्नुपर्छ। त्यो 2-4 मिनट मात्रै गर्न सकियो भने पनि शरीरमा चाहिँ इम्युनिटी प्रशस्त मात्रामा बन्छ। अर्को कुरा, हामीले खानेकुरामा चिया खाइरहेको छौँ, दुध चिया, त्यो ठाउँमा हामीले चाहिँ कफी अथवा ग्रिन टी खायौँ भने पनि शरीरमा इम्युनिटी प्रशस्त बन्छ। त्यो पनि गर्न मन लागेन भनेदेखि हामीले जस्तो चाहिँ तुलसी को पत्ता, अनि त्यसै गरेर तपाईँको सयपत्री फुलको पत्ता, त्यसमा चाहिँ अलिकति दालचिनी, अलिकति सुठो अथवा अदुवा, अलिकति चाहिँ बेसार हालेर त्यसलाई पकाएर खायौँ भने पनि त्यसले पनि शरीरमा इम्युनिटी बन्छ। र चाहिँ हाम्रो जीवनशैली के हुनुपर्छ भने प्रकृति सम्मत हुनुपर्छ। प्रकृति भनेको हावा पानी, जुन ताजा फलफुल भोजनको कुराहरू छ त्यो गर्नुपर्छ। हामीले फ्रिजमा राखेको चिजहरू र बढी बट्टामा प्याकेटमा बन्द भएको चिजहरू चाहिँ खानु हुँदैन, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ केमिकलहरू, शरीरलाई हानि गर्ने केमिकलहरू, फुड प्रिजर्भेटिभ्स भन्छ। फुड प्रिजर्भेटिभ्स भनेको फलफुलहरू र खानेकुराहरू नकुहियोस् भनेर, वर्षौँसम्म नकुहियोस् भन्नको लागि त्यहाँ तपाईँको चाहिँ फुड प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ, जुन चाहिँ क्यान्सरको कारण पनि हुन्। त्यसले चाहिँ अन्य रोगहरू पनि फैलाउँछ। त्यसो हुँदाखेरि हामीले सकेसम्म प्रकृतिमा प्राकृतिक रूपमा पाकेका फलफुलहरू र चाहिँ घरमा बनेको ताजा खानेकुराहरू, जुन चाहिँ बासी होइन, सडे गलेको होइन, फ्रिजमा राखेको होइन, ताजा ताजा खानेकुराहरू चाहिँ खायौँ भने शरीरमा प्रशस्त मात्रामा इम्युनिटी बन्छ र चाहिँ हामी हरेक रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास हुन्छ। र इम्युनिटी बन्यो भने चाहिँ हामी हरेक रोगलाई चाहिँ जित्न सक्छौँ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पीर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने
कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म प्राध्यापक डाक्टर रवि साके। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यो यसमा त्यति आत्ति हाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि, करिब 80%लाई मात्र 80%हरू त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहेँ। यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ, यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पऱ्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ, त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ। र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थजीवन@ntv.org.np,
यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, 1 घण्टा बित्नै आँटेको छ। समय सकिन कति बेर पनि लाग्दैन। जब महत्त्वपूर्ण कुराकानी हुन्छन् समय एकैछिनमा सकिए जस्तो लाग्छ। कार्यक्रम यहाँलाई कस्तो लाग्छ हामीलाई सुझाव प्रतिक्रिया पठाउन नबिर्सनुहोला। अनि अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छन् भने पनि पठाउनुहोला। हामी तीलाई सम्बोधन गर्नेछौँ, अर्थात् तिनकै आधारमा कार्यक्रम निर्माण गर्छौँ र यहाँहरूका प्रश्नका उत्तर खोज्ने प्रयास गर्छौँ। यहाँहरूले टेलिफोन गर्नुहोला, SMS गर्नुहोला, भाइबर गर्नुहोला या इमेल गर्नुहोला, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अनि हामीले भनिरहेका छौँ यो दैनिक कार्यक्रम हो। NTV प्लस, NTV कोहलपुर, NTV इटहरीमा यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा यसका साथै विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। अनि अहिले निकै चर्चामा रहेको सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजनमा हरेक दिन साँझ 5 देखि 6 बजीसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत हुने गर्छ, अर्थात् लाइभ पनि हुने गर्छ। यहाँले त्यहाँ हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। यही नै जानकारी सँगसँगै आजको लागि कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। भोलि आजकै समयमा फेरि पनि भेट्छौँ नै। स्वस्थ रहौँ, स्वास्थ्यमा खेलबाड नगरौँ, यही आग्रहका साथ सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।